The Secrets of Life with Subhas Agam. अंग्रेजी पढ्दै जाँदा अमेरिकाका ट्रान्सेन्डेन्टलिस्ट पोइटहरूलाई जब मैले पढेँ, खास गरिकन थरो र इमर्सनको जब मैले उनीहरूका लेखनहरू पढेँ, त्यसपछि मलाई के लाग्यो भन्दा अमेरिकाका विद्वानहरूले सत्य खोज्ने सन्दर्भमा, आफूलाई बुझ्ने सन्दर्भमा पाश्चात्य दर्शनमा त्यो कडी फेला नपारेपछि उनीहरू वेदान्त पढे। वेदान्त पढेर मात्रै उनीहरूले सत्य यो रहेछ भन्ने कुरा, त्यो चाहिँ ट्रान्सेन्डेन्टल मुभमेन्टमा समग्र रूपमा वेदान्तको प्रभाव देखियो। त्यसले मलाई भित्रैबाट के चाहिँ प्रेरणा दियो भने सत्य त हामीसँगै रहेछ। वेदले कुनै बाहुन समाज, क्षेत्री समाज, दलित समाजको कल्पना गर्दैन र वेदमा जात पनि छैन, वेदमा वर्ण छ र वर्ण पेसामा आधारित हो। मेरो छोरो वेदका आधारमा बाहुन हुँदैन, मेरो छोरो जे पेसा गर्छ त्यही हुन्छ। मेरो छोराले पसल खोलेपछि त्यो वैश्य हुन्छ। मेरा छोराले चाहिँ के भन्दाखेरि पुलिस आर्मीमा भर्ती भयो भने, अब लडाइँ भिडाइँतिर लाग्यो भने, सुरताको काम गर्यो भने, डन बन्यो भने त्यो क्षेत्री हुन्छ। मेरा छोराले अनुसन्धान गर्ने, पढ्ने, पढाउने, रिसर्च गर्ने काम गर्यो भने त्यो बाहुन हुन्छ भने, त्यो नगरेर केवल सेवा गर्नेतिर लाग्यो भने, अहिले राजनीतिक कर्मी जस्तै नेताका पछाडि घुम्ने, अरूका पछाडि घुम्नेतिर लाग्यो भने त्यो चाहिँ के भन्दाखेरि शूद्र। जातीयताको कुरा, कास्ट हायरार्कीको कुरा, अनटचेबिलिटीको कुरा स्मृति ग्रन्थहरूमा, पुराण ग्रन्थहरूमा आएर यी पछिका उत्पादन हुन्। यी खास गरिकन भारतमा मुसलमानले आक्रमण गरिसकेपछि हिन्दूहरूले आफूलाई बचाउने सन्दर्भमा छोरीहरूलाई बच्चामा बिहा गरिदिए, बालविवाह सुरु भयो। त्यो त आवश्यकता थियो। त्यो पछि गएर अहिले हामीले किन गर्नु पर्यो त नि? मुसलमानको त्यो भयावह स्थिति त गयो र श्रीमती छोरीलाई हुर्केकालाई बचाउनका लागि मुख ढाक्ने प्रथा ल्याए। मुसलमानले त बुर्का लगाउँथे, हिन्दूले पनि त्यो राम्री छोरी बुहारी नदेखुन् र उनीहरूले जबरजस्ती नलैजाउन् भनेर त्यो प्रथा चलाए र त्यो अहिले पनि हाम्रो तराईमा प्रथा छ। भनेपछि कति हिन्दू चलन ऐतिहासिक बाध्यताबाट जन्मेका हुन्, तर त्यो ऐतिहासिक बाध्यता हट्यो, तर हामीले त्यो चलन सुधारेन। हाम्रो कहाँ धरतीलाई आभार व्यक्त गर्ने संस्कृति, कहाँ बाइबलमा 5औं दिनमा सबै सृष्टि गरेर हैन, अब 6औं दिनमा मान्छे बनाएर यो सबै धरतीमा भएका नदी नाला हैन, अब चाहिँ के भन्दा यसका जलचर थलचर नवचर सबै तिम्रो लागि भोजन हुन्, तिमी यसका मालिक हौ भन्ने त्यो दर्शन, त्यो दृष्टिकोण र हाम्रो चाहिँ अथर्ववेदको पृथ्वी सूक्त जानेर, आमा तपाईँले हामीलाई बस्ने ठाउँ दिनुभएको छ, हामीलाई मर्ने ठाउँ दिनुभएको छ, हामीलाई चाहिँ खेती गर्ने ठाउँ दिनुभएको छ, हामीले उफ्रेका छौँ, मलमूत्र त्याग गरेका छौँ, सही दिनुभएको छ, हामी यसका लागि आभार छौँ, हामी हृदयदेखि नमन गर्छौँ, हाम्रो नमन स्वीकार गर्नुहोस् र हामीले श्रद्धाका रूपमा हजुरलाई यज्ञमा आहुति चढाउँछौँ, त्यो चाहिँ स्वीकार गरिदिनुहोस्। ल भन्नुहोस्, यो विनम्रताको संस्कृति, यो धरती पुत्र भएको संस्कृति र त्यो त सबैको मालिक होस्, यो सबैको त चाहिँ के भन्दाखेरि तैँले शोषण गर, उपभोग गर भन्ने संस्कृतिका बिचमा कहीँ तालमेल हुन्छ। महिलावादी कुन चाहिँ टेक्स्ट यस्तो छ जसलाई तपाईँले चण्डीसित तुलना गर्न सक्नुहुन्छ, जसलाई तपाईँले दुर्गा महात्म्यसित तुलना गर्न सक्नुहुन्छ, जसलाई तपाईँले देवी पुराणसित तुलना गर्न सक्नुहुन्छ? हामी अङ्ग्रेजी पढेका मान्छेले त्यही चाहिँ के भन्दाखेरि साइमन द वेबवेयर मात्रै पढ्ने कि केट मिलेट मात्रै पढ्ने कि दुर्गा सप्तशती पढेर हाम्रोमा त यस्तो छ, हाम्रो त परम शक्ति त चाहिँ के भन्दा देवी हुन्, हाम्रो त विद्या भनेको पनि महिला सरस्वती, शक्ति भनेको पनि शक्ति पार्वती, ल हेर्नुहोस्, र हाम्रो चाहिँ के भन्दाखेरि धन भनेको पनि लक्ष्मी महिला। हाम्रो त धनको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो, विद्याको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो, शक्तिको ताकतको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो। त्यसैलाई हामी त्रिशक्ति भन्छौँ, सरस्वती, लक्ष्मी र शक्ति। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
आज हामी अंग्रेजी साहित्यको एकजना प्रोफेसरसँग छौं जो अध्यात्ममा रुचि राख्नुहुन्छ र त्यसको गहिरो अध्ययन गरेर धेरै नेपाली साधकहरूलाई र अंग्रेजी साहित्यका विद्यार्थीहरूलाई पनि हाम्रै वैदिक परम्परा र वैदिक वाङ्मयमा रुचि राख्न सिकाइरहनु भएको छ। अंग्रेजी विभागका केही समय प्रमुख पनि भएर रहनुभएका र अहिले पनि काम गरिरहनुभएका प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्माज्यू, आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। नमस्कार। सिक्रेट अफ लाइफ भन्नुभयो। सिक्रेट अफ लाइफका साधकज्यूहरूलाई मेरो अभिवादन छ। यो कति मिठो संयोग हो, हाम्रो कार्यक्रम सुरुवात हुँदाखेरि त शङ्ख बजिरहेछ। यो अत्यन्तै मिठो संयोग है। अहिले हालचाल चाहिँ के गर्दै हुनुहुन्छ, कसरी समय बिताइरहनु भएको छ? म अहिले अंग्रेजी विभागमा कार्यरत नै छु, कार्यरत प्राध्यापक हुँ। एकातिर हाम्रो रुटिन वर्क आफ्नो छँदैछ। त्यसबाहेक मैले खास गरिकन यो गोरखनाथ योग नाथ योग परम्परामा म अहिले अनुसन्धान गरिराखेको छु र यसमा लेखी पनि राखेको छु एकातिर भने। अर्कातिर मैले समग्र दर्शन समग्र साधनाको आधारभूत ग्रन्थ वेद र त्यसमा पनि वेद संहिता, ऋग्वेद संहिता, यजुर्वेद संहिता र अथर्ववेद संहिता। सामवेदमा त मुख्य रूपमा गीतहरूकै कुरा छ, गीतहरूकै अभ्यास छ, अब चाहिँ गीत साधना सङ्गीत साधनाको कुरा छ र यो चाहिँ आधारभूत ग्रन्थहरूमा के रहेछ, हिन्दू समाजको जुन अहिलेको अवस्था छ, जुन यो जातीय आधारहरू छन्, जुन भेदभाव छ, जुन छुवाछुत छ, दलित प्रथा छ, महिलाहरूमाथि अब यो चाहिँ धेरै ठाउँमा मुख छोप्ने, बुर्का लगाउने हैन, र पुरुष र महिला बीचको जुन भेदभाव हिन्दू समाजमा व्यवहारमा छ, त्यसको के शास्त्रीय आधार वैदिक मान्यता नै हो त भनेर मैले यसमा लगभग 1 दशक हुन थाल्यो म यतातिर लागेँ र मैले पहिला त म वेदान्तमै अध्ययनमा गएँ। वेदान्तको अध्ययनमा गइसकेपछि के पाएँ भने उपनिषदहरू पढेर गीता र ब्रह्मसूत्र मात्रै पढेर सामाजिक संरचना लौकिक व्यवहार बुझिँदैन, त्यसो भएर त्यसका लागि वेद नै पढ्न जरुरी रहेछ भन्ने बुझेपछि मैले खास गरिकन अरबिन्दो, श्री अरबिन्दोले वेदका मूल किताबहरूलाई अङ्ग्रेजीमा उल्था गर्नुभएको छ र वेदको व्याख्यातामा अरबिन्दो धेरै ठुला विद्वान। मैले अरबिन्दोलाई नै आधार मानेर वेद ग्रन्थको पनि एकातिर अध्ययन गरिरहेको छु, अर्कोतिर नाथ परम्परामा मैले काम गरिरहेको छु र अहिले मेरो मुख्य कन्सन्ट्रेसन जागिर आफ्नो ठाउँमा छँदैछ है। अब मैले 35 वर्ष जागिर गरिसकेँ। त्यसो भएर अब यो देशकै लागि हाम्रो आफ्नो पूर्वीय चिन्तनमै यो जीवन समाहित गर्नुपर्छ भन्ने मान्यताका साथ म यसमा लागेको छु। अति सुन्दर। हामीले हजुरलाई इङ्ग्लिस डिपार्टमेन्टमा देखिरहेको थियौँ। म पनि इङ्ग्लिस डिपार्टमेन्टबाटै मास्टर्स गर्ने क्रममा हजुरलाई मैले धेरै समय त्यहाँ देखेँ। तर अब दुर्भाग्य नै भनौँ, हाम्रो क्लासमा चाहिँ हजुरको चाहिँ क्लास परेन, त्यसले गर्दा हजुरसँग पढ्ने चाहिँ अवसर मिलेन। तर हजुरलाई चाहिँ त्यहाँ देख्न चाहिँ पाइयो। हाम्रै डिपार्टमा हाम्रै छेउको क्लासमा पढाइरहनु भएको हुन्थ्यो हजुरले। जे होस्, अचानक एक दिन चाहिँ युट्युबमा हजुरको भिडियो हेर्दा म झसङ्गै भएँ कि चाहिँ हाम्रै डिपार्टमा पढाइरहनु भएको प्रोफेसर वैदिक वाङ्मयमा यति धेरै ज्ञान राख्नुहुने हुनुहुँदो रहेछ, जुन चाहिँ फेरि अब दुर्भाग्यवश हामीले चाहिँ पढ्न पाइएन भन्ने त्यो एउटा अचम्मको चाहिँ संयोग मेरो चाहिँ कुराहरू दिमागमा खेल्यो। त्यसपछि आज यो भेटघाटको संयोग मिलेको छ। मलाई रुचि लागेको कुरा चाहिँ अङ्ग्रेजी साहित्यमा पिएचडी नै भएको मान्छे, अङ्ग्रेजी विभागमा पढाइरहेको व्यक्ति, त्यहाँको प्रमुख भएको व्यक्ति एकाएक यो वैदिक वाङ्मयमा अध्ययनमा कसरी छलाङ मार्नुभयो र हजुरको अपब्रिङ्गिङ पक्कै पनि त्यस्तो केही थियो होला जुन संस्कारले गर्दाखेरि यहाँसम्म आइपुग्नुभयो। हजुरको अपब्रिङ्गिङ कसरी चाहिँ भयो र चाहिँ कसरी वैदिक वाङ्मयसम्म आइपुग्नुभयो गुरु? सुभाषजी धन्यवाद। यसमा दुईटै पाटा छन्।
एउटा मेरो परिवार चाहिँ पढालेखा परिवार हो र मेरो दाजु धेरै ठुलो विद्वान हुनुहुन्थ्यो स्वामी सत्यदेव पूर्वीय वेदान्त दर्शनको धेरै ठुलो ज्ञाता र योगी नरहरिनाथजीले पनि सम्मान गर्ने मान्छे हुनुहुन्थ्यो र मैले चाहिँ खास गरिकन योगका कुराहरू वेद वेदान्तका कुराहरू का सन्दर्भमा मैले धेरै अब संसारमा के भइरहेको छ भन्ने पहिलो पटक बुझ्ने अवसर मैले दाजुबाटै पाएको हुँ र अर्को कुरा मैले जब अङ्ग्रेजी पढ्दै जाँदा अमेरिकाका ट्रान्सेन्डेन्टलिस्ट पोइटहरूलाई जब मैले पढेँ खास गरिकन थरो र इमर्सनको जब मैले उनीहरूका लेखनहरू पढेँ त्यसपछि मलाई के लाग्यो भन्दा अमेरिकाका विद्वानहरूले सत्य खोज्ने सन्दर्भमा आफूलाई बुझ्ने सन्दर्भमा पाश्चात्य दर्शनमा त्यो कडी फेला नपारेपछि उनीहरू वेदान्त पढे वेदान्त पढेर मात्रै उनीहरूले सत्य यो रहेछ भन्ने कुरा त्यो चाहिँ ट्रान्सेन्डेन्टल मुभमेन्टमा समग्र रूपमा वेदान्तको प्रभाव देखियो त्यसले मलाई भित्रैबाट के चाहिँ प्रेरणा दियो भने सत्य त हामीसँगै रहेछ सत्यको आधारभूमि त हामीसँग रहेछ भनेपछि अब हामीले पनि जीवन बुझ्नका लागि सत्य बुझ्नका लागि त हाम्रै आधारभूत ग्रन्थहरूमै हामी फर्किनुपर्छ भन्ने मैले प्रेरणा पाएँ र अर्को टिएस इलियट डिपार्टमेन्टमा आइसकेपछि अथवा इङ्ग्लिस साहित्यभित्र अध्ययन गर्दै क्रममा नै त्यसमा अझै बढी रुचान एकदम एकदम मैले अङ्ग्रेजी खास गरिकन अब पढाउने सन्दर्भमै होइन मैले अब टिएस इलियटको खास गरी वेस्टल्यान्ड भन्ने कविता पढाउँदा त्यसका जुन 5वटा अङ्गहरू हुन् ती सबै बुद्ध दर्शन र हिन्दू दर्शनबाट प्रभावित भएर लेखिएका हुन् र खास गरिकन बृहदारण्यको उपनिषदमा प्रजापति र चाहिँ के भन्दाखेरि इन्द्र होइन र चाहिँ के भन्दाखेरि वृत्रासुर र यसरी चाहिँ देव दानव र प्रजापतिको बीचको संवाद सत्य के हो भन्दाखेरि ब्रह्माजीले चाहिँ अब मान्छे दानव र देवतालाई सबैलाई एउटा वाक्य भन्नुभयो द द द अब यो एउटै ध्वनिलाई ती 3 वर्गले आफ्नो आफ्नो प्रवृत्तिका आधारमा मान्छे लोभी हुने भएको हुनाले उसले चाहिँ ब्रह्माजीले मलाई दान गर भन्नुभयो धेरै लोभी नबन भन्नुभयो भन्ने बुझ्यो अब दानवहरू राक्षसहरू अलि निर्दयी क्रूर हुने भएको हुनाले उनीहरूले चाहिँ प्रजापतिले मलाई अब चाहिँ किन दया गर भन्नुभयो भन्ने बुझे भने देवताहरू एकदम कन्ट्रोल फ्री भएर तपाईको चाहिँ के भन्दाखेरि अब आनन्दमा लाग्ने भएका हैन अब इन्द्रिय सुखमा लाग्ने भएका हुनाले अब हामीले इन्द्रका धेरै कथाहरू सुन्छौँ नि हैन हो त्यसपछि देवताले के बुझे भने इन्द्रियहरू दमन गर्नुपर्छ इन्द्रिय नियन्त्रण गर्नुपर्छ अनि यसरी प्रजापतिको एउटै ध्वनिलाई 3 थरीले 3 तरिकाले बुझे र यसको एकदमै विस्तृत व्याख्या बृहदारण्यको उपनिषदमा खास गरिकन याज्ञवल्क र जनक संवादको क्रममा आउँछ र त्यो चाहिँ टिएस इलियटको वेस्टल्यान्ड कविताको मूल प्रस्तुति नै त्यही द द द मा छ भने त्यस्ता कविताहरूले पनि तपाईलाई एक खालको चाहिँ त्यो रुचि जगाउँदै चाहिँ गयो हजुर हो बिल्कुल म आफू पनि अंग्रेजी साहित्यकै विद्यार्थी र अंग्रेजी साहित्य पढ्ने क्रममा विभिन्न कविहरूको चाहिँ बायोग्राफी पढ्ने क्रममा कोही चाहिँ गोजीमा चाहिँ भेटेका ढुङ्गाहरू राख्दै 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 गएर अन्तमा गएर चाहिँ तालमा गएर चाहिँ हामफालेर चाहिँ सुसाइड गर्ने कविहरू भेटे कोही चाहिँ लेख्दा लेख्दै त्यसपछि लेखेर अनि सुसाइड गरेका कविहरू भेटे ग्लुमी सन्डे लेख्ने लेखक गाउने गायक गर्ने सङ्गीतकार सबै चाहिँ आफ्नो गीत रेकर्ड भएर सुनिसकेपछि अनि सुसाइड गरेको प्रसङ्गहरू भेट्दा मलाई के चाहिँ लाग्यो भने अंग्रेजी साहित्यमा लागेका मान्छेहरू चाहे अब अहिलेका नोबेल प्राइज विनर बब डिलन हुन् ड्रग्सतिर बढी आकर्षित भइरहेको र तपाईको चाहिँ सुसाइडल मेन्टालिटी बढी भएका राइटर
म्युजिसियन्सहरू चाहिँ बढी देख्दाखेरि चाहिँ तिनीहरूमा समथिङ रङ भयो, तिनीहरूमा केही चिज चाहिँ कमी छ भन्ने चाहिँ मैले फिल गरिरहेको थिएँ। र जब हामी वैदिक लिट्रेचरका राइटरहरूको कुरा हेर्छौँ, उनीहरू चाहिँ डाकुबाट ऋषि भएका चाहिँ कथाहरू पाउँछौँ, चोरबाट ऋषि भएका कहानीहरू सुन्छौँ होइन। एउटा निकृष्ट व्यक्ति पनि, अज्ञानी व्यक्ति पनि फेरि ऋषिको सत्तामा पुगेको देख्दा हाम्रो वैदिक वाङ्मय नै धनी रहेछ, हामीमा नै त्यो तुच्छताबाट दिव्यता त्यो तर्फको चाहिँ तमसबाट ज्योतिरतिरको मार्ग चाहिँ यतैतिर पो देखिन्छ, उतातिर त त्यस्तो देखिँदैन भन्ने मैले पनि अनुभव गरेको थिएँ। र यही टी.एस. इलियट्सको वेस्टल्यान्ड पढ्ने क्रममा पनि त्यो शान्ति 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 भन्ने शब्द आउँदा यति खुसी पनि लागेको थियो कि आहा, पश्चिमका लेखक वैज्ञानिक विद्वानहरूले चाहिँ हाम्रा वेदका कुराहरूलाई चाहिँ लिएर गएर उतातिर चाहिँ जक्स्टापोज गर्न थाल्नु भएछ, त्यो कुरामा खुसी पनि लाग्थ्यो। तर सबै प्रोफेसरहरूले हजुरले जसरी बुझेर बुझाउनु भएको पाइँदैन थियो। मलाई खुसी लागिरहेको छ कि अङ्ग्रेजी डिपार्टमा आजको नेपालको अङ्ग्रेजी डिपार्टमेन्टले हजुरलाई पाएको छ, त्यो साँच्चै खुसीको कुरा हो। किनभने अङ्ग्रेजी साहित्यकै विद्यार्थीहरूलाई पनि अहिले हजुरले चाहिँ फेरि हाम्रै पूर्वीय चाहिँ पुस्तकहरूलाई चाहिँ लिएर फेरि अध्ययन गर्न, पिएचडी गर्न लगाइरहनु भएको रहेछ। द्याट्स अमेजिङ। बहुत खुसी लाग्यो हजुरले चाहिँ अबको बाँकी जीवन चाहिँ यही साहित्यमा अध्ययन गरेर बिताउने चाहिँ सङ्कल्प गर्नुभएको छ। त्यसको लागि एकदम साधुवाद, साह्रै खुसी लागेको छ। धन्यवाद हजुरलाई। अब हामी चाहिँ अलिकति साधनाका केही सूक्ष्मतम कुराहरूतर्फ जाउँ गुरु। हजुरले वैदिक साहित्यलाई अध्ययन गर्ने क्रममा अब धेरै पुस्तकहरू, धेरै वेद उपनिषदहरू पढिसक्नुभयो। हामी चाहिँ के पाउँछौँ भन्दा साधकहरूको माझमा कस्तो छ भने कोही भक्ति साहित्य, विशेष गरेर प्रभुपादजीले गौडीय वैष्णवहरूले अथवा वैष्णवहरूले त्यो सुरु गर्नुभएको मन्त्र जपको अथवा सङ्कीर्तनको चाहिँ परम्परामा चाहिँ कीर्तन र जप गरेर भक्ति गरेर म चाहिँ केही होइन, हजुर नै हो, उहाँ हजुरकै कृपाले मात्रै म तर्नेछु भन्ने खालको एउटा धारा देखिन्छ। ज्ञान मार्गको साङ्ख्य मार्ग भनौँ, अझै अष्टावक्र लगायतका चाहिँ ऋषिहरूका कुरा सुनेर अब सडन रियलाइजेसन हुनुपर्छ भन्ने खालका चाहिँ साधकहरू हुनुहुन्छ। होइन, बुद्धले जस्तो होइन, आफूलाई चाहिँ आफ्ना कर्मलाई तिरोहित गर्दै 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 साधनाबाट नै बुद्धत्वको मार्ग खुल्छ, पुण्य कमाउँदै बुद्धत्वको मार्ग खुल्छ भनेर ध्यानमा लागेका साधकहरू पनि हुनुहुन्छ। साधनाका यी विविध आयामहरू छन्, विविध मार्गहरू छन्। साधना सहज चाहिँ कसरी हुन्छ जस्तो लाग्छ गुरु? धन्यवाद सुभाषजी। अब यो विभिन्न साधनाका मार्गहरू विभिन्न नदी नालाहरू जस्तै हो, पुग्ने लक्ष्य त समुद्र नै हो। त्यसो भएर यी विविधताले कुनै असर पार्दैन। ओके। पश्चिमा र पूर्वको भेद भनेकै पश्चिमाले पूर्वलाई अथवा चाहिँ सेमेटिक रिलिजन ले, सेमेटिक रिलिजन भनेको यहुदी, क्रिस्चियन र इस्लाम, यिनीहरूलाई सेमेटिक रिलिजन भन्छ। यिनीहरूले अब जस्तै क्रिस्चियनहरूले आफू बाहेक अरू सबैलाई प्यागन भन्ने हो। प्यागन भनेको दोज हु बिलिभ इन रङ गड, दोज हु आर इन रङ प्र्याक्टिस, दोज हु फलो रङ ट्रेडिसन। सो वी आर ओन्ली राइट, एभ्रिबडी एल्स इन द वर्ल्ड इज रङ। क्रिस्चियनहरूको भने इस्लामले आफू बाहेक अरू सबैलाई काफिर भन्यो। हेर्नुहोस्, काफिर भनेको पनि प्यागन भने जस्तै हो। भने यसरी पश्चिमले आफू बाहेक अरू सबैलाई गलत बाटोमा हिँडेका, गलत धर्म संस्कृति सभ्यता भएका भनिसकेपछि हामी मात्रै सही र हामीले अरूलाई सुधार्नुपर्छ भन्ने उनीहरूको जुन दम्भ हो, अहम हो, त्यसैको परिणति संसारभरिको कोलोनाइजेसन हो। कोलोनाइजेसनको एउटा अब्जेक्टिभ त सिभिलाइजिङ हो नि। त्यो सिभिलाइजिङ सेन्स कहाँबाट आयो? बाइबलबाट आयो। मुसलमानले पटक पटक चाहिँ के भन्दा एसियामा आक्रमण गरे, त्यसको पछाडिको के त काफिरलाई हामीले ठिक बनाउनुपर्छ, अल्लाहका अनुयायी बनाउनुपर्छ भन्ने त्यो जुन चाहिँ के भन्दाखेरि दर्शनको पछाडि, सभ्यता संस्कृति पछाडिको सङ्कीर्णता हो, त्यसले सारा संसारलाई युद्धमा ल्यायो, झगडा गरायो, उपनिवेश कायम गरायो। भने तपाईँले गीता हेर्नुभयो भने गीताले के भन्यो? तिमीले मलाई जसरी सम्झ
म त्यही रूपमा उपस्थित हुन्छु। हजुर जसरी सबै नदीहरू समुद्रमा जान्छन्, सबै खालका भक्तहरू अन्त्यमा मैसँग आउने हुन्। ल भन्नुहोस्, गीताको यो चिन्तन र यजुर्वेदको 40औं अध्यायमा के भनेको छ भने 40औं अध्यायको यो 6औं मन्त्र होला, म सबैभित्र छु। हजुर है, म भित्र सबै छन् भन्ने चेतना प्रत्येक प्राणीमा हुनुपर्छ भनेर वेदले भनेको छ। त्यहाँ भनेपछि त्यहाँ हिन्दू, मुसलमान, क्रिस्चियनको भेदको कुरा भएन, चेतनाको कुरा भयो। मभित्र जुन चेतना छ, मभित्र जुन अग्नि छ, मभित्र जुन ज्योति छ, त्यो सारा संसारका मान्छेभित्र पनि त्यही ज्योति छ। त्यो ज्योतिमा म पनि छु भने हुनाले हाम्रोमा विद्या भने त विद्या मृतमस्नुते भन्छ। त्यही चाहिँ तपाईँको चाहिँ शुक्ल यजुर्वेदको 40 अध्यायको 14औं मन्त्रमा विद्याले हामीलाई अमर बनाउँछ भन्छ। भनेपछि हाम्रोमा विद्या भने चाहिँ मैले आफूलाई बुझ्ने हो, अथवा विद्या ददाति विनयम हैन, विनय गराउँछ, त्यो पछाडिको कुरा हो। भनेपछि विद्या भनेको हाम्रोमा त मैले आफूलाई बुझ्ने हो, मैले आफूलाई बुझ्ने भनेको मभित्रको ज्योति बुझ्ने हो, र त्यो ज्योति सारा संसारका प्रत्येक प्राणीभित्रको ज्योति एउटै हो। त्यसो भएर वेदले त समग्र जो हामी साम्यवादको कुरा गर्छौँ, जुन समाजवादको कुरा गर्छौँ, वेदले त स्पष्ट रूपमा खास गरेर तपाईँको चाहिँ के भन्दा ऋग्वेदको 10औं मण्डलमा 10औं मण्डलको अन्तिम सूक्त 191 सूक्तमा 5 मन्त्रमा के भनिएको छ भन्दा सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनामधीतमस्तु मा विद्विषावहे भनेको के हो भने मा विद्विषावहे, हामीले एकअर्कालाई रिस नगरौँ, ईर्ष्या नगरौँ हैन। सहना भवतु, हामी सुरक्षित हौँ, सँगै सवीर्यम करवावहे, एकदम राम्रा काम जहाँ चाहिँ ताकत लाग्छ ती काम मिलेर गरौँ हैन। सहनौ भुनक्तु, सँगै खाउँ। ल हेर्नुहोस् हैन। र त्यसपछिका मन्त्रहरूमा के भनेको छ, हाम्रा मनहरू मिलुन्, हाम्रा आत्माहरू मिलुन्, हामीमा ईर्ष्या नहोस् भनेको छ। ल भन्नुहोस्, समाजवाद भने यही होइन र? भनेपछि वेदले त समग्र मानव समाजको कल्पना गरेको छ। वेदले कुनै बाहुन समाज, क्षेत्री समाज, दलित समाजको कल्पना गर्दैन, र वेदमा जात पनि छैन, वेदमा वर्ण छ, र वर्ण पेसामा आधारित हो। मेरो छोरो वेदका आधारमा बाहुन हुँदैन, मेरो छोरो जे पेसा गर्छ त्यही हुन्छ। मेरो छोराले पसल खोलेपछि त्यो वैश्य हुन्छ। मेरा छोराले चाहिँ के भन्दाखेरि पुलिस आर्मीमा भर्ती भयो भने, अब लडाइँ भिडाइँतिर लायो भने, सुरताको काम गर्यो भने, डन बन्यो भने त्यो क्षेत्री हुन्छ। मेरा छोराले अनुसन्धान गर्ने, पढ्ने, पढाउने, रिसर्च गर्ने काम गर्यो भने त्यो बाहुन हुन्छ भने, त्यो नगरेर केवल सेवा गर्नेतिर लायो भने, अहिले राजनीतिक कर्मी जस्तै नेताका पछाडि घुम्ने, अरूका पछाडि घुम्नेतिर लायो भने त्यो चाहिँ के भन्दाखेरि शूद्र हुन्छ। हेर्नुहोस्, त्यसो भएर वेदले त पेसागत आधारमा वर्ण व्यवस्था गरे हो, त्यो डिभिजन अफ लेबर गरे हो, त्यो बर्थ बेस होइन। त्यसो भएर गीतामै चतुर्वर्णम मया श्रेष्ठम गुण कर्म विभाग छ भने, गुण भने के हो? क्वालिटी, एक्सन, तपाईँको स्किलका आधारमा हेर्नुहोस्, स्किलका आधारमा, क्वालिटीका आधारमा मैले 4 वर्ण बनाएको भनेको छ नि। जन्मका आधारमा भनेको छ र हो? फेरि भनेपछि यो कहाँबाट बिग्रियो त? पछि गएर खास गरिकन सत्तामा बसेका मान्छेहरूले पढेका मान्छेहरूलाई अहिले जसरी किनबेच हुन्छ नि, प्रभावित पारे, र त्यसका आधारमा हिन्दू ल भन्छ जसलाई, स्मृति ग्रन्थहरू हिन्दू ल हुन्, ती हिन्दू लहरू बने। जहाँ गएर हेर्नुहोस् के भनियो, स्त्री शूद्रौ नादिएता भनियो, महिला र शूद्रले पढ्नु हुँदैन भन्ने होला। हेर्नुहोस्, पढ्यो भने के गरे नि त, पारा पगालेर कानमा हालिदेऊ अनि मार भने होइन। ल हेर्नुहोस्, यस्ता चाहिँ के भन्दाखेरि जातीयताको कुरा, कास्ट हायरार्कीको कुरा, अनटचेबिलिटीको कुरा स्मृति ग्रन्थहरूमा, पुराण ग्रन्थहरूमा आएर यी पछिका उत्पादन हुन्। यी खास गरिकन भारतमा मुसलमानले आक्रमण गरिसकेपछि हिन्दूहरूले आफूलाई बचाउने सन्दर्भमा छोरीहरूलाई बच्चामा बिहा गरिदिए, बालविवाह सुरु भयो। त्यो त आवश्यकता थियो।
त्यो पछि गएर अहिले हामीले किन गर्नु पर्यो त नि मुसलमानको त्यो भयावह स्थिति त गयो र श्रीमती छोरीलाई हुर्केकालाई बचाउनका लागि मुख ढाक्ने प्रथा ल्याए मुसलमानले त बुर्का लगाउँथे हिन्दूले पनि त्यो राम्री छोरी बुहारी नदेखुन् र उनीहरूले जबरजस्ती नलैजाउन् भनेर त्यो प्रथा चलाए र त्यो अहिले पनि हाम्रो तराईमा प्रथा छ भनेपछि कति हिन्दू चलन ऐतिहासिक बाध्यताबाट जन्मेका हुन् तर त्यो ऐतिहासिक बाध्यता हट्यो तर हामीले त्यो चलन सुधारेनौँ त्यसो भएको हुनाले हिन्दू समाजको जुन अहिलेको विकृति हो यसलाई हामीले जस्टिफाई गर्नु भनेको साँच्चीकै हिन्दू समाजलाई हामीले निकट भविष्यमा ध्वस्त पार्नु त्यसो भएर हामीले बढीभन्दा बढी मान्छेलाई क्रिस्चियन बनाउनु बढीभन्दा बढी मान्छेलाई मुस्लिम बनाउनु त्यसो भएको हुनाले हिन्दूहरू समतावादी हुन् हिन्दूहरू जन्मजातै समाजवादी हुन् हिन्दूहरू ज्ञानमा विश्वास गर्ने हुन् र त्यसो भएर हाम्रो जीवनलाई कसरी बाँडियो त 25 वर्ष अध्ययन गर्ने त्यो सबैका लागि हो 25 इयर्स ब्रह्मचर्य भनेको चाहिँ नलेज भने हो ब्रह्मको अर्थ नलेज हो है ब्रह्म भने बाहुन होइन त्यसो भएर वेदमा ब्राह्मण ग्रन्थ भनेको चाहिँ वेदा इन्टरप्रेटिभ टेक्स्ट भने हो वेदको अर्को नाम ब्राह्मण हो ब्राह्मण भने चाहिँ के भन्दाखेरि नलेज वेदको अर्थ पनि ज्ञान हो त्यसो भएर तपाईँले सुरुमा भने जस्तै स्वामी विवेकानन्दले हिन्दू समाज हिन्दू संस्कृति बुझ्नका लागि सबभन्दा बुझ्नुपर्ने एउटा व्यक्ति स्वामी विवेकानन्दले अमेरिकामा सिकागोमा आफूले दिएको चाहिँ के भन्दाखेरि जुन स्पिच छ त्यसमा उहाँले के भन्नुभएको छ भने हामी मान्छे देउता नै हौँ तर हामी बिर्सेर हामीले पशु व्यवहार गरिरहेका छौँ त्यसो भएर हामीभित्र देवत्व छ त्यो दया करुणा शान्ति ध्यानको प्रवृत्ति यी दैवी गुण हुन् र त्यसो भएर हाम्रो यात्रा पशुबाट देवत्वतिर होइन देवत्वको अनुभूति गरेर चाहिँ सुपर कन्सियसनेसतिर हो नि जर्नी फ्रम डिभिनिटी टु सुपर डिभिनिटीतिर हो डिभिनिटी टु डिभिनिटीतिर हो नट फ्रम एनिमलिजम टु कन्सियसनेस बट फ्रम कन्सियसनेस टु कन्सियसनेस हो त्यसो भएको हुनाले हाम्रो शास्त्रले त हामीलाई के भनेको छ म अथर्ववेदको चाहिँ के भन्दा 12औं सूक्त भनेको भूमि सूक्त हो पृथ्वी सूक्त हो त्यसमा के भनेको छ भने म पृथ्वीको छोरा हुँ मेरा बाउ अन्तरिक्ष हुन् पर्जन्य हुन् भनेको छ अझै पर्जन्य भनेको त वर्षा मेघबाट वर्षा हुन्छ त्यसो भएर म त धरतीपुत्र हुँ मेरा बाउ चाहिँ के भन्दाखेरि आकाश हुन् पर्जन्य हुन् र यिनीहरूले मलाई बढाउन् र मलाई यो बस्ने जुन बास दिएका छन् जमिन दिएका छन् खेल्नका लागि र मरेपछि पनि मेरो शरीरलाई यही मिलाइदिएका छन् म यो सबैका लागि धरतीप्रति आभार व्यक्त गर्छु ल भन्नुहोस् हाम्रो कहाँ धरतीलाई आभार व्यक्त गर्ने संस्कृति कहाँ बाइबलमा 5औं दिनमा सबै सृष्टि गरेर हैन अब 6औं दिनमा मान्छे बनाएर यो सबै धरतीमा भएका नदी नाला हैन अब चाहिँ के भन्दा यसका जलचर थलचर नवचर सबै तिम्रो लागि भोजन हुन् तिमी यसका मालिक हौ भन्ने त्यो दर्शन त्यो दृष्टिकोण र हाम्रो चाहिँ अथर्ववेदको पृथ्वी सूक्त जानेर आमा तपाईले हामीलाई बस्ने ठाउँ दिनुभएको छ हामीलाई मर्ने ठाउँ दिनुभएको छ हामीलाई चाहिँ खेती गर्ने ठाउँ दिनुभएको छ हामीले उफ्रेका छौँ मलमूत्र त्याग गरेका छौँ सही दिनुभएको छ हामी यसका लागि आभार छौँ हामी हृदयदेखि नमन गर्छौँ हाम्रो नमन स्वीकार गर्नुहोस् र हामीले श्रद्धाका रूपमा हजुरलाई यज्ञमा आहुति चढाउँछौँ त्यो चाहिँ स्वीकार गरिदिनुहोस् ल भन्नुहोस् यो विनम्रताको संस्कृति यो धरती पुत्र भएको संस्कृति र त्यो त सबैको मालिक होस् यो सबैको त चाहिँ के भन्दाखेरि तैँले शोषण गर उपभोग गर भन्ने संस्कृतिका बिचमा कहीँ तालमेल हुन्छ हो त्यसो भएको हुनाले हामीले गल्ती कहाँ गऱ्यौँ भागवतका कथा भन्दै हिँड्यौँ भागवतमा त जातीयता आइसक्यो नि महिलामा भेदभाव आइसक्यो नि महिलाले पतिको सेवा गर्नु श्रीमान बाहेक अरूलाई नहेर्नु सपनामा पनि अरूलाई नदेख्नु देख्यो भने बिहानै जुरुक्क उठेर गएर नबोलिकन गएर नुहाएर चोखो हुनु ल हेर्नुहोस् परपुरुष भन्ने कन्सेप्ट आयो
त्यो भागवत जहाँनेर जातीयताको भेदभाव भागवत भनेको तपाईँले श्रीमद् भागवत होइन गीता होइन भागवत पुराणको कुरा हो। अहिले हेर्नुहोस् नेपाल इन्डियाभरि हेर्नुभयो भने चारैतिर त्यही भागवतका कथा चलिरहेका छन् है। त्यो भागवतको युग आउँदासम्म त जातीयताको युग आयो, महिला पुरुषको भेदभावको युग आयो। त्यसरी हामीले हिन्दूहरूले के गर्यौँ त, जहाँबाट जातीयतामा बढीभन्दा बढी फोकस आयो, जहाँनेर लैङ्गिक विभेदको कुरा आयो, त्यो लैङ्गिक विभेदका कुरा ल्याएर सुनाएर हामीले चाहिँ हिन्दू धर्ममा लैङ्गिक विभेद छ भन्यौँ। के हामीले देवी पुराण पढ्यौँ त? के हामीले चण्डी पढ्यौँ त? चण्डीमा तपाईँको कुनै देवताले दानवलाई चाहिँ के भन्दाखेरि दमन गर्न नसकेपछि उनीहरूले प्रार्थना कसलाई गरे त? स्त्री शक्तिलाई गरे, नारी शक्तिलाई गरे, अम्बिकालाई गरे। पार्वतीले दुर्गाका रूपमा आएर चाहिँ के भन्दाखेरि सबै देवताको शक्ति लिएर चाहिँ के भन्दाखेरि सबै देवतालाई मान्छेलाई बचाइन्। भनेपछि हाम्रो शास्त्रले त शिवले विष्णुले ब्रह्माजीले गर्न नसक्ने कुरा गर्ने त दुर्गा हुन् नि त। भनेपछि महिलावादी कुन चाहिँ टेक्स्ट यस्तो छ जसलाई तपाईँले चण्डीसित तुलना गर्न सक्नुहुन्छ, जसलाई तपाईँले दुर्गा महात्म्यसित तुलना गर्न सक्नुहुन्छ, जसलाई तपाईँले देवी पुराणसित तुलना गर्न सक्नुहुन्छ? हामी अङ्ग्रेजी पढेका मान्छेले त्यही चाहिँ के भन्दाखेरि साइमन द वेबर मात्रै पढ्ने कि केट मिलेट मात्रै पढ्ने कि दुर्गा सप्तशती पढेर हाम्रोमा त यस्तो छ, हाम्रो त परम शक्ति त चाहिँ के भन्दा देवी हुन्, हाम्रो त विद्या भनेको पनि महिला सरस्वती, शक्ति भनेको पनि शक्ति पार्वती। ल हेर्नुहोस्, र हाम्रो चाहिँ के भन्दाखेरि धन भनेको पनि लक्ष्मी महिला। हाम्रो त धनको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो, विद्याको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो, शक्तिको ताकतको कुरा गर्नुहुन्छ स्त्री शक्ति हो। त्यसैलाई हामी त्रिशक्ति भन्छौँ, सरस्वती लक्ष्मी र शक्ति। ल भन्नुहोस्, अब यस्तो चाहिँ के भन्दाखेरि महिलाको उच्च सम्मान भएका कुरालाई ल्याएर हामीले मनुस्मृतिमा ल्याएर है। त्यसो भए गुरु, हजुरले यति धेरै शास्त्रहरू अध्ययन गरेर एक खालको चाहिँ अब यो अवस्थामा हुनुहुन्छ कि के गर्दा हुन्छ भनेर भन्न सक्नुहुन्छ? अध्यात्मको सुरुवात गर्न चाहने कोही साधकले अध्ययन गर्नै पर्ने चाहिँ शास्त्र कुन हो? पुराणहरू होइनन्, पुराणहरू होइनन्, स्मृति ग्रन्थहरू होइनन्। ओके, तिनलाई हामीले साहित्यका रूपमा, सुन्दर साहित्यका रूपमा, ओके, उपन्यासका रूपमा, कथाका रूपमा हामीले पढ्नुपर्छ। अत्यन्त समृद्ध साहित्य हो त्यो। तर हामीले दर्शनका रूपमा पढ्ने षड्दर्शन नै हो है। र हामीले वेद नै वैदिक साहित्य नै हामीले पढ्नुपर्छ। वैदिक साहित्यका कसको भर्जन छ, कसको भर्जन अभाइलेबल छ अहिले, कुनलाई चाहिँ पढ्दा ठिक होला? त्यसका लागि अङ्ग्रेजी जान्ने मान्छेका लागि वैदिक प्रतिष्ठान दिल्ली भन्ने एउटा वेदमा रिसर्च गर्ने सेन्टर छ, त्यसले सबै वेदका किताबहरू अनुवाद गरेको छ। अनि यदि नेपालीमा पढ्न र अर्को चाहिँ श्री अरविन्दोको अरविन्दो आश्रमले पनि ती सबै चाहिँ के भन्दाखेरि वैदिक टेक्स्टहरूलाई गरेको छ र वैदिक टेक्स्टभित्रै उपनिषद पर्छन्। ओके है, वैदिक टेक्स्ट भन्ने बित्तिकै 4 प्रकारका टेक्स्टहरूलाई वैदिक टेक्स्ट मानिन्छ। एउटा मन्त्रहरूको सङ्कलन जसलाई संहिता भनिन्छ, संहिताको भनेको अङ्ग्रेजीमा एन्थोलोजी हो हैन। त्यसो मूल ग्रन्थ 4 वेदका मूल ग्रन्थहरूलाई संहिता भनिन्छ। तिनीहरूको प्रयोजनका लागि गरिएका व्याख्या इन्टरप्रेटिभ टेक्स्टहरूलाई ब्राह्मण ग्रन्थ भनिन्छ। त्यसपछि गुरुकुलमा पढ्ने पढाउने, गुरुकुलहरू त्यति बेला जङ्गलमा हुन्थे, ती ग्रन्थहरूलाई आरण्यक भनिन्छ। अरण्य भनेको संस्कृतमा जङ्गल हो, जङ्गलमा बसेर लेखिएका ग्रन्थहरू हुन्। र ती आरण्यक ग्रन्थभित्रै उपनिषद पर्छन् र त्यो कम्प्लिटली फिलोसफिकल टेक्स्टहरू हुन् है। त्यसबाट यी टेक्स्टहरू र वेदलाई बुझ्नका लागि फेरि वेदका 6 अङ्गहरू छन्। एउटा 1 नम्बर शिक्षा भन्छ। शिक्षा भने फोनेटिक्स हो है। वैदिक भाषामा शिक्षाको अर्थ फोनेटिक्स हो, उच्चारण हो, प्रोनाउन्सिएसन हो, करेक्ट वे अफ प्रोनाउन्सिङ। किनभने वेदका 3वटा महत्त्वपूर्ण अङ्गहरू छन्। पहिलो शुद्ध उच्चारण हुनुपर्छ, राइट वे अफ प्रोनाउन्सिएसन, एन्ड देन त्यसको राइट युज। ती विभिन्न अवसरसित सम्बन्धित छन्। तेस्रो चाहिँ तिनीहरूको अर्थ बुझ्नुपर्छ, वेद अर्थ बुझेर पढ्नुपर्छ। र हिन्दू समाजले, हाम्रा बाबुबाजेले
केवल त मान्छे मरेका बेलामा जुन पाठ गर्ने काम गरे त्यसले कमसेकम फलानु ग्रन्थ रहेछ भनेर हामीलाई जानकारी भयो। त्यसका लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र उहाँहरूले पहेँलो कपडाले बाँधेर त्यो शास्त्र राखिदिनु भयो। कमसेकम वेद भन्ने ग्रन्थ होइन, गीता भन्ने ग्रन्थ रहेछ भन्ने थाहा भयो। तर हिन्दू परम्पराले गरेको सबभन्दा ठुलो त्रुटि वेद बुझेर नै पढ्नुपर्छ, किनभने त्यो जीवन दर्शनको सबभन्दा चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण कडी हो। र त्यसका लागि वेदका अङ्गहरूमा पहिलो अङ्ग उच्चारण सिकाउने, दोस्रो कल्प भनेको चाहिँ के भन्दा यज्ञ गर्दाखेरि कुन मन्त्र पढेर सिकाउने, तेस्रो व्याकरण, त्यो वेदका शब्दहरूको रुट कसरी बनिएको छ, संस्कृतमा प्रत्येक शब्दको अर्थ हुन्छ। ठिक, अहिले चाहिँ हामी यो कोरोनाले एकदम आक्रान्त भएको समयमा बाँचिरहेका छौँ र यो समयमा विशेष गरेर स्वर्गद्वारीका अहिलेका चाहिँ आचार्यसँग ध्रुवजीसँग मैले भेट गर्ने अवसर पाएको थिएँ र उहाँले स्वर्गद्वारीको निर्माण जुन अग्निहोत्र गरेको पाण्डवहरूले अग्नि जुन जहाँ हवन गर्नुभएको थियो त्यो ठाउँकै कुण्ड नै स्वर्गद्वारी प्रभुले प्राप्त फेरि त्यसलाई एक्सकाभेट गरेर चाहिँ त्यसलाई फेरि निकाल्नु भयो र हाम्रो अगाडि राख्नुभयो र आजसम्म पनि त्यहाँ हवन भइरहेको छ र हवन सनातन समयसम्म चलिरहनुपर्छ भन्ने खालको कुराहरू छ। र यो अग्निहोत्र गर्ने कामले पर्यावरणमा जुन पोजिटिभिटी क्रिएट हुन्छ, यहाँको वायुको शुद्धता हुन्छ र सारा जगतकै कल्याण हुन्छ, अतृप्त आत्माहरूको तृप्ति हुन्छ भनेर भनिरहेको अवस्थामा अहिलेको समय जुन यो अब कोरोना भएको समयमा संसारलाई चाहिँ संसारको वायुलाई शुद्ध गर्ने पर्ने आवश्यकता त अहिलेभन्दा अर्को कुनै छँदै छैन। यसलाई चाहिँ हजुरले यत्र अध्ययन गरेर के पाउनुहुन्छ? हजुरले यो भर्खर पनि प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, हवनको कुराहरू हामीले अहिलेको समयमा जोड दिएर यसलाई अगाडि बढाउनु पर्ने हो कि कस्तो हो? यो यसलाई यसरी बुझ्दा उपयुक्त होला जस्तो लाग्छ मलाई। म यहीँ भन्दै थिएँ जस्तै अब षडङ्ग वेदका लागि बुझ्नुपर्ने जस्तै चाहिँ शिक्षा, कल्प, व्याकरण, निरुक्त होइन, छन्द र ज्योतिष, यिनीहरूलाई पढेपछि बल्ल वेद बुझिन्छ कि। र वेदमा सबभन्दा महत्त्वपूर्ण विषयवस्तु भनेको यज्ञ हो है। तपाईँले जुन अग्नि हवनको कुरा गरिराख्नु भएको छ, यो यज्ञ र वेदमा यज्ञ भनेको केवल चाहिँ हवन गर्ने मात्रै होइन। यज्ञो विश्वस्य नाभि भनेको छ कि भुवनस्य नाभि। यज्ञ वेदको केन्द्र चाहिँ केन्द्रीय विचार हो भन्छ। र 5 प्रकारका यज्ञ प्रत्येक मान्छेले गर्नुपर्छ भनेर चाहिँ खास गरेर चाहिँ के भन्दाखेरि अब श्रौतकल्प, गृहकल्पले विधान गरेका छन्। एउटा चाहिँ तपाईँको चाहिँ 5वटा मध्ये एउटा ऋषि यज्ञ है। ऋषि यज्ञ भनेको चाहिँ मान्छेले जन्मेपछि हाम्रा ऋषिहरू ज्ञानका प्रतीक हुन्, त्यसरी पढ्नुपर्छ। पढिएन भने ऋषि यज्ञ गरिएन, पहिलो कर्तव्य है हो। दोस्रो चाहिँ देवयज्ञ, यो हवन गर्ने, अग्नि कर्म गर्ने, यो देवयज्ञ हो होइन। त्यो किनभने देवताले हामीलाई वर्षा दिन्छन्, देवताले हामीलाई वायु दिएका छन्, देवताले हामीलाई सूर्य दिएका छन्, शीतलता दिएका छन्, चन्द्रमाले सबै रुख बिरुवालाई चाहिँ के भन्दाखेरि औषधि बनाइदिएका छन् र यिनीहरूप्रति हामी आभार छौँ। त्यो आभार कसरी प्रकट गर्ने? अग्नि नै देवता हुन् र हाम्रा र यी देवताको बीचको सम्बन्ध स्थापना गर्ने मेडिएटर अग्नि हुन्। त्यसो भएर वेदको पहिलो मन्त्र नै अग्निमाथि छ। ऋग्वेदको पहिलो मन्त्र नै अग्नि मीडे पुरोहितम भनेको छ। पुरोहित भन्ने शब्दको अर्थ फ्रन्ट रनर, फ्रन्ट गोअर हो, जो सबभन्दा अगाडि जान्छ, जो हाम्रो नेता हो, अगुवा हो, त्यो पुरोहित हो। अहिलेको शब्द जुन पुरोहित भन्ने शब्द छ त्यो कतै मिल्दैन। हितका लागि पुरो भनेको अगाडि हो। त्यस भएर अग्नि देव हामीले दिएको हबी गन्धका रूपमा पुर्याउने साधन अग्नि हो। त्यस भएर अग्नि हाम्रो मिडियम हो एउटा। अर्को यजुर्वेदको 6औं मन्त्रमा के भनिएको छ भने यी कीटाणुहरू, विभिन्न चाहिँ कीटाणुहरू छन् नि, मलमूत्रमा कीटाणु हुन्छन्, कुहिएका वस्तुमा कीटाणु हुन्छन्, तिनीहरूलाई राक्षस भनिएको छ।
दानव बनिएको छ र तिनीहरूलाई कसले नष्ट गर्ने त अग्निले नष्ट गर्ने देव दानव युद्ध भने त्यही हो अग्नि जलाइसकेपछि किटाणु नष्ट हुन्छन् हेर्नुस् र अग्नि त्यत्तिकै जलाउने होइन त्यसमा चाहिँ औषधिहरू जडीबुटीहरू त्यसमा राख्ने हो गाईको घिउ र जौ यिनी हवन गर्ने हो जसले गर्दा सुगन्धित वातावरण सुगन्धित हुन्छ र त्यो जडीबुटीले गर्दाखेरि बढीभन्दा बढी हानिकारक कीटाणुहरू मर्छन् र त्यो चिसो ठाउँ चाहिँ बस्ने लायक हुन्छ र वातावरणमा चाहिँ वातावरणको दुर्गन्ध हट्छ र जडीबुटीको चाहिँ के भन्दाखेरि त्यो धुवामा जडीबुटीको जुन चाहिँ सुवास मिसिन्छ त्यसले गर्दा वातावरण शुद्ध हुन्छ र वैदिक यज्ञको प्रतिनिधित्व हवनले गर्छ त्यसो भएर हामीले जुन कर्म गरे पनि हामी हवन गर्छौँ अग्नि बाल्छौँ नि चाहे विवाह कर्म होस् चाहे न्वारानको कर्म होस् यी सबै कति कर्महरू वैदिक होइनन् ती पछि चाहिँ के भन्दाखेरि विकसित भएका हुन् होइन अब ती चाहिँ कर्महरू जस्तै न्वारानको कर्म भयो होइन तपाईको चाहिँ यो मृत्यु संस्कारका कर्महरू भए यी चाहिँ वेदमा त्यति धेरै व्याख्या छैन पछि ऋषिहरूले गृहसूत्र अथवा गृहकल्प भन्ने ग्रन्थहरू बनाएर गौतम जस्ता ऋषिहरूले होइन वशिष्ठ जस्ता ऋषिहरूले ती चाहिँ के भन्दाखेरि विभिन्न खालका हाम्रा संस्कारहरू छन् नि षोडश संस्कार भन्छौँ नि तिनीहरूको चाहिँ व्याख्या गृहस्थीका लागि गरिएको छ तर ती सबैमा ल्याएर अग्नि जोडिएको छ किनभने अग्नि जोडेपछि तिनीहरू सबै वेदसित गाँसिन्छन् वैदिक हुन्छन् त्यसो भएर कुनै पनि कर्मलाई वैदिक बनाउनका लागि हवन जरुरी छ अग्नि कर्म जरुरी छ हजुरले 5 वटा म भन्दै थिएँ अब पहिला चाहिँ के भन्दाखेरि ऋषि यज्ञबाट हामीले अध्ययन गर्नु पर्यो देव यज्ञबाट हवन गर्नु पर्यो र पितृ यज्ञ तेस्रोमा हामीले मेरो यो शरीर त मेरा पिता माताप्रति मेरा बाबुमाप्रति आभारी छ नि उहाँहरूका कारणबाट होइन हो र शुक्र र रजको चाहिँ संयोजनबाट मातापिताको संयोजनबाट यो म जन्मेको त्यसो भएको हुनाले उहाँहरू पनि उहाँहरूका पिता माताबाट जन्मिनु भएको र यसरी सयौँ वर्षदेखिको हाम्रो अस्तित्व हाम्रा मातापिताको कारणबाट भएको हुनाले हामी उहाँहरूप्रति आभार छौँ त्यसलाई हामीले सम्झनुपर्छ र त्यो सम्झने दुईटा तरिका छ एउटा हामीले पनि सन्तान उत्पन्न गर्नुपर्छ त्यसपछि हाम्रो कुल वंश परम्परा अगाडि बढ्यो हाम्रा पिताले जसरी हामीलाई जन्माएर कुल बचाइदिनु भयो हामीले पनि छोराछोरी जन्माएर कुल बचायौँ त्यसो भएर पितृयज्ञ त्यो हो अर्को चाहिँ पिता मातालाई हामीले कुल पुर्खालाई बेला बेलामा सम्झेर चाहे त्यो श्राद्धका रूपमा होस् चाहे हामीले कतै गएर कसैलाई भोजन गराएर होस् चाहे अनाथालयमा लगेर हाम्रा मातापिताका नाममा हामीले कोठा बनाएर होइन चाहिँ के भन्दाखेरि दानहरू गरेर होस् यो पितृयज्ञ हाम्रो कर्तव्य हो चौथो कर्तव्य मानव यज्ञ नपढेका मान्छेले पढेका मान्छेलाई सहयोग गर्नु पर्यो धनी मान्छेले गरिबलाई धनले सहयोग गर्नु पर्यो निरोगी मान्छेले रोगी मान्छेलाई सहयोग गर्नु पर्यो बलियाले चाहिँ के भन्दाखेरि नबलियालाई सहयोग गर्नुपर्छ यसरी छरछिमेकमा हामीले सहयोग गर्ने कुरालाई यसलाई मानव यज्ञ भन्छ त्यसो भएर इट इज आवर ड्युटी टु बी गुड नेबर टु बी गुड सिटिजन टु बी गुड फादर टु बी गुड हस्बेन्ड टु बी गुड ब्रदर र पाँचौं यज्ञ भनेको भूत यज्ञ भूत यज्ञ भनेको सबै प्राणीहरूप्रति यो धरती त स्यालहरूको कुकुरहरूको बाघ भालुको तपाईँको रुख बिरुवाको सबैको हो नि हामीले त छिनेर खेतबारी बनायौँ भनेपछि हामीले कौवालाई केही दिनु परेन हामीले कुकुर बिरालालाई केही दिनु परेन गाई भैँसीलाई केही दिनु परेन हो त्यस भएर यी सबैप्रति हामीले कसरी हुन्छ भूतको शाब्दिक अर्थ चाहिँ के हुन्छ भूतको प्राणी जीव जीव हो है सम्पूर्ण प्राणी हो भूत जगत भन्यो भने मेटेरियल है भूतका दुईटा अर्थ हुन्छन् अब टाइमको सेन्समा पास्ट टेन्स भूत वर्तमान भविष्य होइन भूत जगत भन्यो भने मेटेरियल वर्ल्ड होइन भूतानाम भन्यो भने प्राणीहरू जीव है यसरी चाहिँ हाम्रो सम्पूर्ण हामीप्रति मात्रै होइन रुख बिरुवाप्रति पिपलमा हामीले जल हाल्नु पर्यो तुलसीमा जल हाल्नु पर्यो जङ्गल हामीले हुर्काउनु पर्यो है अक्सिजनका लागि हामीले चाहिँ चराहरूलाई केही कुरा बाँड्नु पर्यो बाँदरहरूलाई केही कुरा दिनु पर्यो है यसरी हामीले चाहिँ एनिमलहरूलाई फिसहरूलाई बर्ड्सहरूलाई हामीले
मान्छे भएका नाताले, हामीले उनीहरूको जङ्गल खोसेका नाताले, उनीहरूका रुख काटेर उनीहरूको आवासमा हामीले समस्या पारेका कारणले हामीले चाहिँ उनीहरूप्रति दायित्व हामीले निर्वाह गर्नुपर्छ। यसरी वेदले हेर्नुहोस् तपाईँलाई कस्तो मान्छे बनायो त, पितृप्रति आभार। ऋषि पढालेखा हाम्रा पितृ ऋषि भनेका पढालेखा हाम्रा ऋषिहरू हुन्, उनीहरूप्रति पढेर चाहिँ हामीले थ्याङ्क्स गऱ्यौँ र हामीलाई सहयोग गर्ने सूर्य, चन्द्र, वायु, अग्नि, उनीहरूलाई हामीले हवन दिएर घिउ चढाएर चाहिँ तपाईँको चाहिँ के भन्छ जडीबुटी चढाएर हामीले आभार व्यक्त गऱ्यौँ। र यसरी हामीले नदीनाला सफा गर्ने पनि हाम्रो दायित्व हो, जङ्गल सफा गर्ने पनि हाम्रो दायित्व हो, र छिमेक सफा गर्ने पनि हाम्रो दायित्व हो। त्यसरी वेदले त एउटा आदर्श समाज, आदर्श व्यक्ति, आदर्श जीवन, आदर्श पतिको कल्पना गर्छ। वेदले कुनै चाहिँ के भन्दाखेरि एक्लै हिँड्ने मागेर खाने मान्छेको कल्पना गर्दैन। वेदले परिश्रमी, मेहनती, विद्वान, सुरो मान्छेको कल्पना गर्छ। यो यज्ञको कुरा गर्दा अब अरू कुराहरू चाहिँ हामीले समाजमा गर्ने कुराहरू भयो, पूजाआजा यज्ञ जुन छ यो चाहिँ सधैँभरि भइराख्ने कुरा भएन। समाजलाई तपाईँले करुणा दया गर्ने कुरा चाहिँ तपाईँले घरमा हरेक दिन खाना बनाइसकेपछि चराहरूको लागि पानी दिने आदि इत्यादि गर्न सक्नुभयो। यज्ञको कुरा हामी सधैँभरि गर्दैनौँ र केही आश्रमहरूमा हरेक दिन जस्तो हवन गर्ने चलन पनि देखिन्छ र व्यक्तिले घरमा पनि हवनहरू गर्न मिल्ने हो कि होइन कि कस्तो छ यो कुरा? यसो छ, त्यो पहिला कुरा त अब मानव जीवन समाजसित गाँसिएको हुनाले कति सम्भव छ, समयले कति अनुमति दिन्छ त्यसको आधारमा गर्ने हो। तर ओमकार है, ओमकारलाई वेदले मूल वेद ओमकार मानिन्छ है। समग्र वेदको निचोड मन्त्र भनेको ओम हो। त्यसैलाई अब पतञ्जलिको युगमा तस्य वाचक प्रणव भनेको छ, यो पतञ्जलिको एउटा सूत्र हो है। त्यसो भएर सारा ब्रह्माण्डको, सारा अस्तित्वको, सारा चेतनालाई बुझाउने कुनै शब्द छ भने त्यो शब्द ओमकार हो। त्यसो भएर कमसेकम मान्छेले 5 पटक ओमकार, त्यो ध्वनि भने नाद हो नि, त्यो नाद चाहिँ गर्नुपर्छ। बिहान पनि साँझ पनि त्यति गरियो भने वेद पनि सूक्ष्म रूपमा जीवित रहन्छ। हामीभित्रको योग साधनाको पनि प्राणायाम, नाद प्राणायाम हुन्छ र नाद प्राणायाम हाम्रो भयो भने वायु शुद्ध हुन्छ। The Secrets of Life with Subhas Agam.